guys, good morning. आजको ब्लग चाहिँ मेरो के छ भन्दा कटुनो माथितिर हिउँ परेछ भनेर सो म चाहिँ अहिले लमजुङमा छु द्याट्स वाइ आइम प्लानिङ टु गो पोखराबाट जहाँ नजिक हिउँ परेछ त्यही आइम गोइङ आज गएर भोलि फर्किने जस्ट हिउँ एकैछिन भए पनि खेलेर आई रियली वान्ट टु प्ले सो गाइज या म अब मेकअप सेकअप गरेर हल्का रेडी हुन्छु पुटिङ अन सम सनस्क्रिन हल्का मेकअप गुड टु गो a good amount of sunscreen है फेरि थोरै भयो अब हल्का आई मेकअप सरी लिपस्टिक बिर्सेको so okay see you keeps pulling at my chain त्यहाँ हिँड्ने हो अब oh traveler you carry the sun in your stride अहिले लमजुङबाट हिँडेर यो बेगनास ताल हो यो चाहिँ बेगनास तालसम्म आइपुग्यो अब सिधै गएर बेनीतिर खाना खान रोकिदियो सो बाई बाई I may never get the chance to walk beside your wandering dance अहिले चाहिँ लुम्लेमा हो अब खाना खाएर जान्छु ल She hums a tune I've never heard. गाइस मैले चाहिँ खाना खाएँ लुम्लेमा हैन अब चाहिँ सिधै जाने अब कहीँ पनि नरोकिकन लुम्लेमा मैले खाना खाएको होटल चाहिँ यो हो है त And dreams she'll never keep. I sip my बेनीको बजार आइपुग्यो यहाँ आइपुग्ने बित्तिकै हल्का पानी पर्ला जस्तो भयो सो रेनकोट किनेर अब चाहिँ अगाडि बढ्ने but time rolls on like open roads. And soon she won't be here. Oh, traveler, you carry the sun in your stride. Leave it. पानी पर्न स्टार्ट भयो यसको सङ्केत भनेको हिउँ पर्छ छिट्टै सो बाटो बनाउँदै रहेछ त्यही भएर रोक्दैछ सो बाटोमा हो म चाहिँ अनि टाढा टाढा चाहिँ हिउँ देखिन थालिसकेछ You're wandering down. यो चाहिँ मार्फा हो यस्तो पानी पऱ्यो तर हिउँनै परेन एक्सपेक्ट गरेको भन्दा उल्टो भयो तर आज यहीँ बस्नु पर्ला अब राति पर्छ कि मेबी होप छ आजको मेरो स्टे चाहिँ मार्फा भिलेज त्यहाँ माथि चाहिँ मजाले परेछ सो तल आउँछ कि भन्ने आशा चाहिँ छ लेट के आउँछ यता माथि चाहिँ मस्त पऱ्यो यो चाहिँ आजको रुम लास्टै झाडो भयो आउनु बित्तिकै रेनकोट खोलेर राखिहालेँ यही सुत्ने हो अब पिस पुरै ध्वस्त जुत्ता त्यस्तो प्लास्टिक लाउँदा पनि रुजेर ओ माइ गड आँखा शून्य पानी परेर सो गाइस म त लास्टै भोक लाग्यो यति खान्छु मोमो मगाएको खासै मिठो सस लाएन अनि त्यही भएर थुक्पा मगाएको थुक्पा खानु पऱ्यो तातो बहुत जाडो छ लुगा थोरै ल्याएँ सो अहिले लोमन्थाङ सो अहिले चाहिँ मार्फामा हो रातिको 8 बज्न लाग्यो पानी चाहिँ अहिले स्टप भइरहेछ सो यसो एक राउन्ड हान्न लगाएको होपफुल्ली भरे रातिसम्म हिउँ पऱ्यो हुन्थ्यो भनेको खै पानी नै रोक्यो लेट्स इन्जोय ल है मेरोको डिनर आजको चाहिँ यही हो बक्सुकुटी एन्ड देन रामेन यहाँको लोकल खै चाइनाबाट आएको रामेन रे लेट्स ट्राई इट सो गुड नाइट गाइज म चाहिँ अब सुत्न लागेको बाई बाई सी यु टुमोरो गुड नाइट सो हेलो गाइज गुड मर्निङ हिउँको नाम निशाना छैन हिउँ हेला गरे म पानी पनि छैन अहिले त सो फनी अब म उठेर अब फ्रेस हुन्छ त्यसपछि रिटर्न ब्याक यहीँबाट Way she moves keeps pulling at. यो चाहिँ मेरो रुमबाट देखिने भ्यू हो है खै हिउँ त ऊ त्यहाँ माथि मात्र पऱ्यो हिउँ खेल्न आएको रे म यो चाहिँ पछाडिको भ्यू भयो त गाइस यो चाहिँ स्याउबारी अनि कालीगण्डकी खोला अनि त्यो माउन्टेन विदाउट स्नो
यस्तो ड्राई छ नि यहाँको वेदर अहिलेसम्म मैले यस्तै फुटेछ यस्तो रातभरि यस्तो चिसो हुँदा नि बिउजेर पानी खाइ गर्नु पर्यो यार कस्तो ड्राई हुने यहाँको वेदर चाहिँ मस्त लाउनुपर्छ मोइस्चराइजर भन्ने जात चाहिँ यहाँ गाइज म चाहिँ रेडी भइसकेँ के भयो ऐना नहेरी गरेको मेकअप फोनको फ्रन्ट क्यामेरा लाएर गरेको यस्तो भयो एन्ड यो आँस सुन्नेको चाहिँ चिसो भएर हो है सो अब म कपाल कोर्छु अनि अल गुड टु गो लेट्स चाहिँ म कहाँ जान्छु आई डोन्ट नो Dreams she'll never keep. I sip my coffee, miss my cue. Still ain't. हामी चाहिँ अहिले जेरी गलीमा छौँ लेट्स चाहिँ ड्रेस लाएर फोटो खिच्छु होला Like open roads. And soon सो गाइज दिस इज जेरी गली अब म चाहिँ यहाँबाट बिदा हुन लागेको कज फोटो पनि एउटा राम्रो आएन उज्यालो पनि नआए घाम पनि छैन हिउँ पनि छैन केही पनि छैन कस्तो न कस्तो दिन पर्यो सो बाई बाई leaving behind what I hold inside. If I don't ask your name today, I may never. म चाहिँ यो धुपी टिप्न लाएको यो एकदम बास आउँछ बाल्ने बेलामा पूजा कोठामा Wandering dance. Maybe next year in Madrid or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late? Oh, traveler. ल है गाइज म चाहिँ अहिले हाम्रो फेमस रूपसे झरनामा छु यस्तो पानी पर्यो That's behind me. That's रूपसे झरना for you. मान्छेहरू यतिखेर जान चाहिँ हुनुहुन्छ तर I don't want to take a picture एउटा पनि यस्तो पानी पऱ्यो यस्तो हालत छ फोटो खिच्नलाई मात्र त्यो सब झिकेर फेरि लगाउनुको दुःख I don't want to do that. That's why. Bye bye. Until next time. See you soon. यसमा चाहिँ अहिले तातो पानी आइपुगेँ अब यहाँ के ब्रेकफास्ट समथिङ जे पाइन्छ त्यही खानु पर्ला She moves like खाना खायो यहाँ अब चाहिँ नन स्टप घर लाग्ने हो अब बाटोमा कतै नरोकी बाटोभरि पुरै पानी परेछ अरे हुँइसम्म द्याट्स वाइ बाई बाई skies I've never named while I stay in. यो चाहिँ हाम्रो बेनीको गलेश्वर धाम हो होइन मैले 3-4 चोटि नै दर्शन गरिसकेँ सो अहिलेको लागि चाहिँ सरी भगवान् बाटैबाट दर्शन गाइस बिजोग भयो बिजोग यहाँ ठिरेर सब रुजेर यस्तो चिसो भएर थेत्तेरिका खत्तम भयो खत्तम म चाहिँ अहिले नौडाँडामा छु लास्टै चिसो भएर यहाँ बसेर चिया खान लाग्यो लास्टै चिसो भयो अनि ऊ त्यहाँ पानीको बाटो चाहिँ त्यहाँबाट चाहिँ धम्पुस हो कि कहाँ जान्छ त्यस्तो लामालाई To walk beside your wandering dance. एन्ड फाइनली म यस्तो हुलियामा घर आइपुगेँ म एकदमै टायर्ड एकदमै बेकार गएको जस्तो ट्रिप भयो मेरो लाइफमा एकदमै सो यहाँ दिस मच फर दिस भ्लग सी यु इन द नेक्स्ट भ्लग बाई बाई गाइज In languages I can't speak, she writes down